यही असोज 24 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र 6 माया 6 भक्कै फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 3 दिन पार गर्ने भएको छ। यो फिल्मले 3 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल होला त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। यही असोज 24 गतेबाट देशव्यापी रूपमा रिलिज भएको 6 माया 6 भक्कै फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले 2 दिनसम्म आइपुग्दाखेरि बम्पर कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ भने यो फिल्मले आज आइतबार पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। आज आइतबार पनि मर्निङ सोदेखि नै 6 माया 6 भक्कै फिल्मले हाउसफुल गर्न सफल भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि आज पनि यो फिल्मले दमदार बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। 6 माया 6 भक्कै फिल्मलाई निर्माण गरेका छन् रोहित अधिकारीले भने, यो फिल्मलाई डाइरेक्सन गरेका छन् दिपेन्द्र लामाले भने, यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ दीपक राजगिरी, जितु नेपाल, केदार घिमिरे, बुद्धि तामाङ, केकी अधिकारी आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म कमेडीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मभित्र रहेको गीत सङ्गीत, कथावस्तु त्यसै गरी कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन बम्पर कलेक्सन गर्न सफल भइरहेको छ। अब चर्चा गरौँ यो फिल्मले 2 दिनसम्म कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो, त्यसै गरी आज आइतबार यो फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल होला त? 6 माया 6 भक्कै फिल्मले पहिलो दिन 1.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने यो फिल्मले हिजो शनिबार 2 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ र 2 दिनमै 3.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेर बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। त्यसै गरी यो फिल्मले आज आइतबार पनि दमदार बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। आज आइतबार पनि मर्निङ सोदेखि नै देशभर हाउसफुल भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि आज आइतबार यो फिल्मले लगभग 1.2 करोड को हारेरीमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ। हस्त, यदि भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस्त, धन्यवाद।